आजको नेपाली बाइबल सर्वे क्लासमा म फेरि पनि उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। साथै जय मसीह। प्रभुको नामको स्तुति होस् र महिमा होस्। उहाँले हामीलाई सुन्दर समय आज जुटाउनु भएको छ। विशेष गरी हामी आजको यो क्लासमा जानुभन्दा अगाडि आउनुहोस् हामी सदा जस्तै प्रार्थनाको साथमा यो क्लासलाई हामी सुरु गर्नेछौँ। प्रेमी परमेश्वर, हामी तपाईको उपस्थितिमा आउँदछौँ र प्रभु तपाईको त्यो अनन्तीय योजनालाई प्रभु हामी हाम्रो जीवनमा स्वीकार गर्दछौँ। धन्यवाद प्रभु, तपाईले आफ्नो वचनद्वारा हामीलाई तपाईको सत्यता प्रकट गर्नुहुन्छ र हाम्रो वास्तविकतालाई पनि तपाईले आफ्नो वचनद्वारा पहिचानमा ल्याउनुहुन्छ। आज प्रभु फेरि हामीले प्रभु यो बाइबल सर्वेको क्लासबाट सिक्नुपर्ने र हेर्नुपर्ने हरेक कुराहरूमा पवित्र आत्मा तपाईको विशेष प्रकाशनको म माग गर्दछु। प्रभु गएको दिनहरूमा लगातार हामी तपाईको वचनबाट सिक्दै र बुझ्दै आए जस्तै आज पनि प्रभु तपाईले नै हामीलाई सिकाउनुहोस्। हामी यूहन्नाका पत्रहरू हेर्दैछौँ प्रभु, हामीलाई यी कुराहरू बुझ्न र यहाँ भएका कुराहरू यूहन्नाले किन यो कुरा लेख्न खोज्दैछन् भन्ने कुराहरू बुझेर त्यसलाई आफ्नो जीवनमा पालना गर्नलाई तपाईँ सिकाउनुहोस्। धन्यवाद सम्पूर्ण कुराको लागि। रहल समय तपाईकै हातमा राख्दै माग्दछौँ, बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हामी अहिले प्रेरित यूहन्नाले लेखेका पत्रहरूलाई हामीले हिजोदेखि सुरु गरेका छौँ अनि हिजोको क्लासमा हामीले यूहन्नाको पहिलो पत्रलाई हेर्यौँ। आज हामी यूहन्नाको दोस्रो पत्रलाई हेर्नेछौँ, सेकेन्ड जन, लेटर अफ सेकेन्ड जन, यूहन्नाको दोस्रो पत्र। अब यो पत्रमा पनि लगभग पहिलो दोस्रोमा कुराकानी उस्तै किसिमका छन्। यो छोटो च्याप्टर छ अनि यहाँ चाहिँ बढी जस्तो यूहन्नाले अब झुटा कुराहरूको बारेमा, झुटा शिक्षाहरूको बारेमा एक किसिमले चेतावनी दिएको हामी त्यहाँ पाउँदछौँ। अब यो पत्र लेखिनुको उद्देश्य के थियो त भन्दाखेरि ख्रीष्टको सत्यता र जीवनलाई पछ्याउनु पर्ने आधारभूत कुराहरूलाई जोड दिनु र झुटो शिक्षकहरूलाई चेतावनी दिनु हो। भनेपछि दुईटा उद्देश्य आयो हैन। यो लेखकले राखेको उद्देश्य, उसको मोटिभ चाहिँ पहिलो चाहिँ ख्रीष्ट येशूको सत्य जीवनलाई पछ्याउनु पर्ने आधारभूत कुराहरूलाई जोड दिन कि ख्रीष्टलाई हामीले पछ्याउनको निम्ति के कुराहरू छन् जसलाई हामीले कहिले पनि स्किप गर्न मिल्दैन, छोड्न मिल्दैन, एकदमै त्यसलाई पछ्याउनै पर्छ। टु एम्फसाइज द बेसिक्स अफ फलोइङ क्राइस्ट, ट्रुथ एन्ड लभ। ख्रीष्टको सत्यता र प्रेमलाई पछ्याउनुको लागि आधारभूत कुराहरूलाई जोड दिनु, एम्फसाइज, एन्ड टु वार्न अगेन्स्ट फल्स टिचर्स। झुटो शिक्षकहरूको विरुद्धमा चेतावनी दिनु, होशियार बनाउनु। यही त हो एउटा पास्टरको काम। पास्टरको काम भनेको सत्यलाई रिभिल गर्नु, प्रकाशनमा ल्याउनु र गलत कुराहरू बारेमा हुँदैन, द्याट इज रङ फर आवर क्रिस्चियन फेथ भनेर होशियार गराउनु, वार्न गर्नु। अब यहाँ यूहन्नाले उनीहरूलाई गएर पाप गर्नदेखि रोक्न सक्दैन थियो
झुटो शिक्षामा लाग्नदेखि पनि तिमीहरू हुँदैन भनेर उनीहरूको खुट्टा त रोकी समाति राख्न सक्दैन थियो, बट ही कुड वार्न देम। उनले उनीहरूलाई चेतावनी दिन सक्थ्यो थ्रु द ट्रुथ, सत्यताद्वारा, थ्रु द वर्ड अफ गड। अनि आज पनि यही हो। कतिपटक आफ्नै मण्डलीमा आफैले हुर्काएका मानिसहरू गलत गर्दाखेरि पास्टर अगुवालाई, जसले त्यसलाई त्यो ठाउँको निम्ति परिश्रम गरेको छ, उनीहरूको मनमा त्यसको चोट आउने गर्छ। तर अब उसले गएर उनीहरूलाई रोक्न पनि सक्दैन, किनभने एभ्री पर्सन ह्याज अ फ्री विल पावर। हरेक व्यक्तिसँग आफ्नो स्वतन्त्र इच्छा शक्ति छ। जे उसले गर्न चाहे त्यो उसले गर्न पाउँछ। इभन गड डजन्ट स्टप एनीवन फोर्सफुल्ली। परमेश्वर पनि कसैलाई जबरजस्तीसँग रोक्नुहुन्न, बिकज ही has given willpower to everyone when he created. But he reveals the truth. So a pastor of the local church, एउटा स्थानीय मण्डलीको पास्टरले पनि त्यही गर्ने गर्दछ। यो हुँदैन, यो सत्य होइन, यो गलत हो भनेर उसले त्यसलाई रिभिल, त्यसलाई प्रकट गर्ने गर्छ र चेतावनी दिन्छ। बाँकी चाहिँ उसले पनि केही गर्न सक्दैन, किन भन्दाखेरि कसैले कसैलाई यहाँ रोक्न या बढाउन सक्दैन, बस शिक्षा दिन सक्छ। द्याट्स द इम्पोर्टेन्ट थिङ। ओके, अब यसको लेखकको कुरा गर्नु पर्दाखेरि स्वयं प्रेरित यूहन्ना नै हुन्। 1:1 पदमा पढ्यो भने यसरी लेखिएको छ त्यसको विषयमा, लेखकको विषयमा, एल्डरबाट। अब एल्डर भन्ने शब्द यहाँ चलाइएको छ, दि एल्डर। अब यहाँ एल्डर भन्ने बित्तिकै हामीले यही बुझ्न सक्छौँ, एउटा पाको व्यक्ति, एउटा एकदमै एक्सपिरियन्स भएको व्यक्ति बुझिन्छ। अब यहाँ यूहन्नाले म यूहन्ना भनेका छैनन्, बट ही इन्ट्रोड्युस्ड अबाउट हिमसेल्फ एज एन एल्डर। एल्डरको रूपमा उनले आफैलाई यहाँ इन्ट्रोड्युस गरेको छन्। अब त्यो समयको पहिलो शताब्दीको चेलाहरूमध्ये सबैभन्दा अन्तिमसम्म बाँच्ने चेला भनेको प्रेरित यूहन्ना नै भएकोले र ख्रिस्टसँगको हिँडाइको अनुभवमा पनि उनी पाको भएको कारणले गर्दाखेरि he said elder. He introduced himself as an elder. Okay, एउटा एल्डरको रूपमा उनले आफैलाई प्रस्तुत गरेका छन्। अब त्यसपछि तल बढ्दै जाँदाखेरि उनले लेखेको समूह, कसलाई उनले यो पत्र लेखे त? मूल दर्शकहरू को थिए? ओरिजिनल अडियन्स को थिए त? यो पत्र लेखेर पठाउँदा यूहन्नाले कसलाई लेखे भन्दाखेरि त्यही एकको फेरि अघि मैले एल्डरबाट पढेँ, त्यसपछि लेखिएको छ, चुनिएकी महिला र तिनका छोराछोरीहरूलाई जसलाई म साँचो प्रेम गर्दछु र मैले मात्र होइन तर सत्यलाई चिन्ने सबैले प्रेम गर्छन्। आमेन। सो यहाँ महिला, चुनिएकी महिला भनिएको छ। अब महिलाले दुईटा अर्थ आउँछ। एउटा चाहिँ अब साँच्चीकै महिला, किनभने प्रभुको सेवकाईमा धेरै जस्तो समर्पित हुने भनेको स्त्रीहरू नै हुन्। त्यो समयमा पनि हामी हेर्छौँ, अब मार्था, मरियम, अरू कति स्त्रीहरू थिए, उनीहरू प्रभुको निम्ति, उनीहरू प्रेरित त होइनन्, प्रभुले प्रेरित भन्नु भएन, चेला पनि भन्नु भएन 12 जना बाहेक, बट उनीहरूको समर्पण त यो चेलाहरूको भन्दा धेरै, कई गुणा धेरै देखिन्छ। ओके, त्यो छुट्टै विषय हो, त्यसतिर अहिले म जाँदिनँ। तर मैले भन्न खोजेको एउटा चाहिँ लिटरल्ली महिलालाई नै भनेको हुनसक्छ। अब अहिलेको समयमा पनि दाजुभाइहरूभन्दा बढी हामी
दिदीबहिनीहरूलाई नै बढी मण्डलीमा अझ सक्रिय र अझ डेडिकेट र अझ प्रभुको निम्ति केही गर्ने चासो बोकेको हामी देख्छौँ। त्यसकारण त मण्डलीमा हेर्नुहोस्, पुरुषहरू बस्ने एरियाको बेन्चहरू चेयरहरू लगभग खाली खाली नै हुन्छ, तर स्त्रीहरूकोमा अटाइ नअटाइ हुन्छ। अनि त्यता स्त्री बस्ने चेयरबाट भरिएर यता फेरि पुरुषको खाली भएको कुर्सीहरूमा पनि महिलाहरूलाई बसाउनु पर्ने अवस्था। अब यसको मतलब के हो त भन्दाखेरि महिलाहरू इमोसनल्ली पनि प्रभुको निम्ति, सत्यताको निम्ति उनीहरू एकदमै आफैलाई खोल्ने गर्दछन्। पहिलो यो व्याख्या छ यसको विषयमा कि यो चाहिँ लिटरल्ली कुनै एउटा स्थानीय मण्डलीको, यूहन्नाले चिनेको मण्डलीको एउटा महिला स्त्री र उनको परिवारलाई लेख्यो भन्ने छ भने, दोस्रो चाहिँ अब यहाँ एउटा जस्तै अब यूहन्नाले, म यूहन्ना पनि त भन्न सक्थ्यो, उनले म एल्डर भने नि त उनले। त्यस्तै महिला भन्नुको अर्थ चाहिँ मण्डलीलाई कतिचोटि बाइबलले स्त्रीसँग, महिलासँग तुलना गरेको छ। ओके, एउटा ब्राइड, अङ्ग्रेजीमा ब्राइड भन्ने शब्द छ। ब्राइड भन्नाले दुलही, दुल्हन, अनि ग्रुम मिन्स दुलहा। Jesus Christ is our groom and we are a bride of our groom Jesus Christ. येशू हाम्रो दुलहा हुनुहुन्छ, हामी चाहिँ उहाँको दुलही हौँ। सो दुलही त अब पुरुष भन्न मिलेन, त्यसकारण स्त्री नै भन्नु पर्यो, महिला भन्नु पर्यो। चुनिएकी महिला भन्नाले चुनिएको मण्डली। यहाँ एउटा अब बुझ्ने खालको एउटा शब्द त्यस्तो चलाइएको छ, एक किसिमले अलिकति अलङ्कारिक हिसाबले चलाइएको शब्द हो। अनि महिला र तिनका छोराछोरीहरूलाई भन्नको अर्थ चाहिँ त्यो मण्डलीबाट पनि अरू अब तयार भएकाहरू हुन्छन्, त्यो मण्डलीबाट विश्वासमा जितिएका अरू समूहहरू हुन्छन्, तिनीहरूको विषयमा यूहन्नाले यस ठाउँमा भनेको हामी पाउँदछौँ। ओके, सो म आशा गर्छु तपाईँले यो कुरा बुझिसक्नु भएको छ। अब लेखन मितिको कुरा गर्नु पर्दाखेरि 90 ईस्वी सम्बत 90 AD-तिरै हो। किन भन्दाखेरि अब जुन पहिले यूहन्ना लेख्यो त्यही समयमा नै यो पनि लेखिएको छ। खासै यसमा फरक प्रकारको कुनै त्यस्तो चित्रणहरू छैन। सेम एउटै खालको विषयवस्तुहरू भएको कारण एउटै समयकालमा नै लेखे। पहिलो यूहन्नाको पत्र लेखी पठाएपछि तुरुन्तै उनले दोस्रो यूहन्नाको पत्र लेखे भन्नाको अर्थ 85 to 90 को बिचमा एप्रोक्सिमेटली यो दुईटाको बिचमा नै इन बिट्विन हामी पाउँछौँ। अब की पर्सन्सहरू भनेको पहिला यूहन्ना आफै हुन्, उनी एल्डरको रूपमा यहाँ परिचित छन्। अनि त्यसपछि उनी एकदमै त्यो समयमा सबै मण्डलीहरूमा परिचित व्यक्ति पनि थिए र उनी पुराना व्यक्ति पनि थिए। अनि दोस्रो चुनिएकी महिला र उनका सन्तानकै विषयमा हामी देख्छौँ। अब त्यो मैले अलरेडी व्याख्या गरिसकेँ। की वर्स, मुख्य पद, अब यसमा एउटा मात्रै च्याप्टर भएको कारणले 6 पद मात्रै हामी भन्न सक्छौँ। एन्ड दिस इज लभ द्याट वी वाक इन ओबिडियन्स टु हिज कमान्ड्स एज यु हेभ हर्ड फ्रम द बिगिनिङ हिज कमान्ड इज द्याट यु वाक इन लभ। आमेन। नेपालीमा यसरी छ, उहाँका आज्ञा बमोजिम चल्नु नै प्रेम हो। टु वाक अकॉर्डिङ टु हिज कमान्ड इज कल्ड लभ। ओके, तिमीले सुरुदेखि नै सुनेको आज्ञा यही हो कि तिमीहरूले प्रेमको अनुसरण गर्नुपर्छ। हालेलुया। सो अब लेखकले यहाँ जोड दिन खोजेको कुरा यही छ कि हामी चाहिँ के हो रे, हाम्रो निम्ति दिएको आज्ञा चाहिँ प्रेम गर्ने आज्ञा हो। परमेश्वरले हामीलाई एकअर्कालाई प्रेम गर्नुपर्छ भनेर नै सिकाउनु भएको छ। मैले हिजोको क्लासमा पनि तपाईँलाई भनिसकेको छु। यूहन्नाको सुसमाचारमा पनि यही कुराहरू प्रेमको विषयमा, एकअर्कालाई प्रेम गर्ने विषयमा नै जोड दिएको छ भने अहिले पहिलो यूहन्नामा पनि हामीले हिजो हेऱ्यौँ र दोस्रो यूहन्नामा पनि प्रेम गर्नु नै आज्ञा पालनको प्रमाण हो। त्यसपछि
प्रेमको अनुसरण गर्नुको निम्ति नै हामी चुनिएका हौँ र हामीलाई दिएको आज्ञा यही हो भन्ने कुरा हामी देख्छौँ। यो संसारमा यदि परिवर्तन आउँछ भने कसरी परिवर्तन आउन सक्छ? द ओन्ली वे अफ ट्रान्सफर्मेसन इज लभ। प्रेम नै हो सबै कुराको परिवर्तनको हुनु आधार, एउटा बाटो। येशूले कसरी संसारलाई जित्नुभयो? उहाँले कसैलाई धम्की दिनु भएन, उहाँले कसैलाई जबरजस्ती यो गर्छु भनेर अधिकार देखाउनु भएन। ही शोड अगापे लभ। उहाँले एउटा अगापे प्रेमलाई देखाउनु भयो। त्यसकारण आज सारा संसार उहाँलाई प्रेम गर्छ र उहाँको निम्ति आफ्नो जीवन दिन तयार रहन्छ, बिकज अफ द्याट अगापे लभ। हालेलुया। अब यो पत्रको ब्लुप्रिन्टलाई विचार गर्दाखेरि यो पत्र सानो पत्र छ, यसलाई दुई भागमा विभाजित गरिन्छ। एउटा चाहिँ पहिलो विषय चाहिँ छ झुटो शिक्षकहरूदेखि होसियार रहनुपर्ने कुरा। 1 देखि 11 पद। वाच आउट फर फल्स टिचर्स। झुटो शिक्षकहरूलाई हेर्नुपर्ने र त्योबाट सावधान हुनुपर्ने कुरा 1 देखि 11 पदमा पाउनुहुन्छ। अब यहाँ त यस्तो पनि भनेको छ, यदि कसैले ख्रिस्टको सिद्धान्तलाई ल्याउँदैन भने त्यसमा के नगर्नु भनेको छ भन्दाखेरि तिनीहरूसँग कुनै प्रकारको सम्बन्ध नराख्नु, इभन अभिवादन पनि नगर्नु। म पढ्छु त्यो पद। 9 पदमा छ, ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न। तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। अनि 10 मा, यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु। यदि कुनै व्यक्ति क्रिस्चियन हुँ भन्छ बट ऊ क्रिस्चियन आचरणमा जिउँदैन र क्रिस्चियन सिद्धान्तलाई पछ्याउँदैन भने त्यसलाई घरमा पनि नल्याउनु। बिकज जानेर बुझेर उसले प्रभुको सत्यतालाई उसले ट्विस्ट गर्ने काम गरेको छ। अनि त्यो एउटा ठुलो अपराध हो, त्यो ठुलो अपराध हो। उसलाई घरमा पनि स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु, मिन्स जय मसी पनि नगर्नु। किनकि 11 पद, किनकि त्यसलाई अभिवादन गर्ने र त्यसका दुष्ट कामहरूमा सहभागी हुन्छ। भनेको अर्थ त्यसलाई घरमा बोलाउने, त्योसँग फेरि सङ्गति गर्नु चाहिँ हामी पनि त्योसँग सहभागी हुनु सक्छ। त्यसमा सङ्गति गर्दाखेरि जहिले पनि हामीले हेर्नुपर्ने कुरा मेरो विश्वाससँग मेल खान्छ कि खाँदैन। यो व्यक्तिसँग किन सङ्गति गर्नु भनेको त उसको कुरा पनि मैले सुन्नु हो, मेरो कुरा पनि उसलाई राख्नु हो। अब तपाईँको कुरा मात्र तपाईँले राख्नुभयो, उसको कुरा चाहिँ तपाईँले सुन्नु भएन भने त त्यो त सङ्गतिको खास अर्थ हुँदैन, होइन पनि। ओके, सो याद गर्नुहोस् यो कुरा छ कि झुटो शिक्षकहरूदेखि हामी एकदमै होसियार हुनुपर्छ। अदरवाइज यसले चेन्ज गर्छ तपाईँको ब्रेनलाई, यसले वास गर्छ। मैले धेरै देखेको छु, इभन विश्वासीहरू मात्र होइन, अगुवाहरू जो राम्रो प्रचार गर्ने अगुवाहरू पनि अहिले झुटो शिक्षाको प्रचार गर्दै हिँड्दैछन्। नेपालमा मैले चिनेकाहरू। किन त्यस्तो भयो त भन्दाखेरि एकैचोटि उनीहरू झुटो शिक्षामा लागेको होइन। अघि यहाँ पढे जस्तै झुटो शिक्षकहरू आए, उनीहरूलाई अब स्वागत गरे, घरमा बसे, हेलमेल भए, खाना खान थाले, उनीहरूले बोलाउन थाले, म तपाईँको घरमा आएँ, तपाईँ चाहिँ मेरोमा नआउने त भनेर भन्न थाले। यिनीहरू पनि जान थाले। बिस्तारै बिस्तारै के हुन्छ, शैतान चलाक छ। अनि यताको शिक्षा चाहिँ उनीहरूको माइन्डभित्र पस्न थाल्यो। अनि यता फेरि जुन परमेश्वरमाथि यिनीहरूले पहिलादेखि विश्वास गरेको त्यसमा शङ्का आउन थाल्यो। यता पो सत्य कुरा रहेछ त, यता पो यस्तो कुरा रहेछ त भनेर यिनीहरूले यो आफूले पहिला मानेको प्रभुले सिकाएको कुरालाई इन्कार गर्दै उतातिर यिनीहरू बढी आकर्षित हुँदै जान थाले। त्यसरी उनीहरू अगुवाहरू नै झुटो शिक्षाको केन्द्र उनीहरू शिकार भएको हामी पाउँछौँ। ओके, पहिलो यो छ नि। दोस्रो चाहिँ यहाँ हामी देख्छौँ यूहन्नाका अन्तिम वचनहरू छ 12 र 13 पदमा अन्तिममा। अब यहाँ चाहिँ जोन्स फाइनल वर्ड्स भनिएको छ, यूहन्नाका अन्तिम
वचनहरू उनले लेखेका छन्। अब त्यो तपाईँले 12 र 13 मै पढ्न सक्नुहुन्छ। अब हामी जाउँ मेगा थिमतिर। अब यो पत्र सानो पत्र छ, यसमा 3 वटा मात्रै मेगा थिम्सहरू हामी पाउँछौँ। पहिलो चाहिँ हामी देख्छौँ ट्रुथ, सत्यता। ओके, सत्यको विषयमा फलोइङ गड्स वर्ड द बाइबल इज एसेन्सियल टु क्रिस्चियन लिभिङ बिकज गड इज ट्रुथ। हालेलुया। परमेश्वर सत्य हुनुभएको कारण परमेश्वरको वचन बाइबललाई पछ्याउनु नै क्रिस्चियन जीवनको आवश्यक कुरा हो। हालेलुया। गड जुन हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ सत्य परमेश्वर हुनुहुन्छ र त्यो सत्यतालाई प्रकट गर्ने, त्यो सत्यतालाई पछ्याउनको निम्ति हामीलाई आधार बनेकै बाइबल हो। सो बाइबल वचनलाई हामीले जति पछ्याउँछौँ त्यति नै हामी क्रिस्चियन जीवनको एउटा एकदम एसेन्सियल, अति आवश्यक कुरा चाहिँ हामी पछ्याइरहेका हुन्छौँ या स्वीकार गरिरहेका हुन्छौँ। ख्रिस्टको साँचो चेलाहरूले लगातार उहाँको सत्यलाई पालना गर्नुपर्छ। If you are a true disciples of Christ, if you are a true followers of Christ, then constantly obey His truth. लगातार उहाँको सत्यलाई तपाईले पालना गर्नुपर्छ। There is no other way. If we are a followers of Christ, okay? यदि हो भने, होइन भने तपाईको मर्जी, तपाईको जीवन तपाईकै हातमा पनि छ। तपाई यसलाई बेकारको पनि बनाउन सक्नुहुन्छ, तपाई यसलाई कसैको निम्ति उपयोगी पनि नहुन दिन सक्नुहुन्छ। It is your choice. But God wants that you follow constantly the truth of God, truth of word. सत्यको वचनलाई लगातार तपाईले पछ्याएको उहाँ चाहनुहुन्छ। ख्रिस्टको शिक्षामा इमानदार हुनलाई हामीले बाइबललाई बुझ्नु अनिवार्य रूपमा खोज्नुपर्छ, बुझ्ने इच्छा हामीमा हुनुपर्छ। टु बी लोयल टु क्राइस्ट टिचिङ वी मस्ट सिक टु नो द बाइबल। हालेलुया। जति हामी बाइबललाई खोज्न थाल्छौँ, बाइबलको कुराहरू बुझ्न कोसिस गर्छौँ, त्यति हामी उहाँको सत्यलाई पनि के गर्न सक्छौँ, बुझेर त्यसप्रति हामी इमानदार हुन सक्छौँ। अब जति हामीले बुझे त्यति नै त पालन गर्न सक्ने हो। खोज्दै खोजेन भने बुझ्दै बुझ्दैन। त्यसकारण त मत्ती 7 को 7 ले भन्छ, खोज त भेट्टाउने छ, सिक एन्ड यु विल गेट। त्यसकारण आज तपाईँ र म कतिको वचनलाई खोज्ने, बाइबल प्रति भोको छौँ, यो हाम्रो लागि प्रश्न हो। यदि म मेरो कुरा गर्नु पर्दाखेरि जब प्रभुलाई चिने त्यहाँदेखि नै मैले मेरो जीवन परमेश्वरको वचनको सत्यताको निम्ति, परमेश्वरको वचन प्रतिको भोगको निम्ति मैले जहिले पनि आफैलाई दिएको छु। अनि जतिचोटि म वचन पढ्छु, नयाँ नयाँ प्रकाशनहरू, नयाँ नयाँ ज्ञानका कुराहरू सिक्दै जान्छु, नयाँ नयाँ तरिकाहरू सिक्दै जान्छु र त्यसले म मेरो जीवनमा उति नै जति मैले उहाँको वचनलाई खोजी गरेँ, उति नै उहाँलाई चिन्ने र उहाँको बारेमा बुझ्ने, उहाँको सेवामा बढ्ने अवसर पाएँ। जब म सेवामा थिइनँ तब पनि धेरैवटा सेमिनारहरू, धेरैवटा क्याम्पहरू एटेन्ड गर्ने गर्थेँ। अनि त्यो अहिले पनि मेरो लागि आशिषको कारण भएको छ। अहिले पनि अब सबै मिटिङ त होइन, तर जहाँ वचन सिकाइन्छ, जहाँ एकदम प्योर वचनको कुरा हुन्छ, त्यहाँ म जहिले पनि हुने कोसिस गर्नेछु। त्यसमा आजको समयमा यही हो, हामीले आफूलाई प्रिपेयर गर्ने हो प्रभुको सत्यताको निम्ति, या अझ हामी त्यो सत्यप्रति इमानदार बन्ने हो भने चाहिँ द मोर वी हेभ टु सिक द वर्ड अफ गड। तर हाम्रो आफ्नो स्वार्थता पुरा गर्नलाई परमेश्वरको वचनलाई बङ्ग्याउनु चाहिँ हुँदैन र यस्तो गर्नेहरूलाई उत्साह पनि दिनु हुँदैन। ओके, धेरै व्यक्तिहरूले वचनलाई आफ्नै फाइदाको निम्ति चलाउन खोज्छन्, त्यो एकदम गलत कुरा हो। दे विल बी एकाउन्टेबल। तिनीहरूले एक दिन हिसाब बुझाउनु पर्ने छ, किनभने याकुबको पत्रमा भनिएको छ, शिक्षकहरूलाई प्रभुले 2 गुणा बढी न्याय गर्नुहुन्छ, हिसाब माग्नुहुन्छ।
किनभने सत्यको वचनलाई जथाभावी बङ्ग्याउने, जथाभावी त्यसलाई आफ्नो फाइदाको निम्ति ट्विस्ट गर्ने अधिकार कसैलाई पनि दिएको छैन। र त्यस्तो गर्नु पनि गलत हो र गर्नेहरूलाई उत्साह दिनु पनि गलत हो। भनेको हामी कसरी उत्साह दिने गर्छौँ? उसले जब गलत बोल्दा पनि हामी हाँसी हाँसी सुन्छौँ, ओ कति राम्रो भनेर ताली बजाउँछ, त्यो उसलाई उत्साह दिएको कुरा हो। अनि त्यस्तोहरू पनि एक दिन के हुन्छ? प्रभुको उपस्थितिमा न्यायको भागीदार हुन्छ। त्यसका होसियार वचन सुन्नु त पर्छ, तर कस्तो व्यक्तिबाट सुन्दै हुनुहुन्छ त्यसलाई पनि तपाईँले परख्नुपर्छ। गलत शिक्षा सुनेर पनि तपाईँ त्यो व्यक्तिलाई स्वीकार गर्नुहुन्छ, त्यसलाई तपाईँले चेतावनी दिनुहुन्न भने चाहिँ तपाईँ पनि त्यसको दण्डमा पर्ने सम्भावना छ। दोस्रो विषय हामी देख्छौँ प्रेमको विषयमा, ख्रिस्टको आज्ञा हरेक क्रिस्चियनहरूको लागि एकअर्कासँग प्रेम देखाउनु हो। ओके, प्रभुको आज्ञा नै यही, अघि हामीले 6 पदमा पढेको कुरा त्यही थियो। क्राइस्ट कमान्ड इज फर क्रिस्चियन्स टु लभ वान एनोदर। एकअर्कासँग प्रेम देखाउनु नै ख्रिस्टको आज्ञा हो। यो नै सत्य क्रिस्चियनिटीको मूल तत्त्व हो। ओके, यो नै हाम्रो क्रिस्चियनिटीको जुन एउटा तत्त्व छ, एउटा हाम्रो जुन इन्ग्रिडियन्ट भन्छ अङ्ग्रेजीमा, जुन एउटा ठोस कुरा छ, त्यो नै यही हो, एकअर्कालाई प्रेम देखाउनु। कसरी मानिसले ख्रिस्टलाई चिन्छ? प्रेमद्वारा, सत्य प्रेमद्वारा। ओके, आज हामीले, अघि मैले भनिसकेँ, येशूले प्रेम गर्नुभयो, उहाँले केही धम्की दिनु भएन। क्रुसमा त्यो चोरले कसरी प्रभुलाई विश्वास गर्यो? प्रभुले त्यहाँ जुन प्रेम देखाउनु भयो, आफूलाई सताउनेहरूलाई पनि उहाँले क्षमा गरिदिनु भएको थियो। त्यो त देखिरहेको थियो त्यो चोरले। त्यसमा उसले भन्यो, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, म तपाईँलाई विश्वास गर्छु, तपाईँ आफ्नो राज्यमा फर्कनुहुँदा मलाई पनि याद गर्नुहोस्। यस, अनि आज पनि यही हो प्रिय, जति हामी अरूलाई प्रेम देखाउन सक्षम हुन्छौँ ख्रिस्टको प्रेम, त्यति नै मानिसहरूले ख्रिस्टलाई चिन्नेछन्। ओके, सुसमाचारभित्र प्रेम पनि लुकेको छ। गोस्पल ह्याज अ लभ, सुसमाचारमा प्रेम छ। हामीले एकअर्कालाई अब प्रेम गर्नु भन्ने विषयमा के आउँछ त? एकअर्कालाई सहायता गर्नु, खाँचोकोमा भएका व्यक्तिहरूलाई दिनु, उत्साहहीन भएको अवस्थामा, बिरामी भएको अवस्थामा भेट्नु, प्रेमलाई काममा प्रकट गर्नु र प्रेमलाई काममा प्रकट गर्नु। ओके, यही हो। कसरी काममा प्रकट गर्छ? सहायता गरेर, दिएर, भेटेर, उनीहरूसँग राम्रोसँग बोलेर, अनि परेको बेलामा अभाइलेबल भएर हामी प्रेमलाई प्रकट गर्न सक्छौँ हाम्रो छिमेकीहरूलाई, हाम्रो मानिसहरूलाई। आखिरी विषय छ, त्यो हो फल्स लिडर्स, झुटा अगुवाहरूको विषयमा। वी मस्ट बी वेरी अफ रिलिजियस लिडर्स हु आर नट ट्रु टु क्राइस्ट टिचिङ। हामी ती झुटा अगुवाहरूदेखि सावधान हुनुपर्छ जोहरू ख्रिस्टको शिक्षाप्रति इमान्दार छैनन्। ओके, ख्रिस्टको शिक्षाप्रति उनीहरू इमान्दार नभएका अगुवाहरूदेखि हामी होसियार रहनै पर्छ। हामीले तिनीहरूलाई झुटो शिक्षा फैलाउनको निम्ति हाम्रो पुलपिट या स्थानहरू दिनु हुँदैन, या हाम्रो जीवन दिनु हुँदैन। ओके, वी शुड नट गिभ देम अ प्लेटफर्म टु स्प्रेड फल्स टिचिङ। झुटो शिक्षालाई फैलाउनको निम्ति हाम्रो स्थानलाई, हाम्रो प्लेटफर्म, जो प्रभुले हामीलाई दिनुभएको प्लेटफर्म छ, त्यो हामीले दिनुहुन्न। जहिले पनि प्लेटफर्म दिँदाखेरि या पुलपिट दिँदाखेरि चाहिँ सही वचनलाई घोषणा गर्ने व्यक्तिलाई दिनु आवश्यक छ। कति अगुवाहरू हुने गर्छन्, उनीहरू पुलपिटमा त एकदम जोसिलो हुन्छन्, तर उनीहरू आफ्नै कुराहरू मात्रै बताउँछन्। आफ्नै, मैले यो गरेँ, मैले त्यो गरेँ, मेरो यो जीवनमा यस्तो छ, उस्तो छ। आफ्ना क्रियाकलापहरू चाहिन्छ, केही अनुभव चाहिन्छ, तर फोकस चाहिँ परमेश्वरको वचन हुनुपर्छ, शिक्षा हुनुपर्छ। धेरैमा यो कमी छ अहिले पनि नेपाली जगतमा। अब बाहिर देशहरूमा हामीले हेऱ्यौँ भने प्रिचिङ भनेपछि ओरिजिनल प्रिचिङ नै हुन्छ। त्यो प्रिचिङभित्र आफ्नो अनुभव मिलाइन्छ, त्यो जरुरी छ। तर यहाँ हाम्रोमा चाहिँ उल्टा हुन्छ। बाइबलको खण्ड पढ्छ अनि त्यसपछि आफ्नै कुराहरू त्यहाँ लगाउँछ। 1 घन्टा सकिसक्यो, त्यहाँ भन्न खोजेको कुरा के हो त्यो बुझाएको छैन। त्यसले हामीलाई के सिकाउँछ, त्यहाँ के प्रतिज्ञा छ, के आज्ञा छ, त्योतिर केही मतलब छैन। पढ्न चाहिँ राम्रो वचन उठाउँछ,
तर फेरि मैले यो गरेँ, मैले त्यो गरेँ भनेर सबै आफ्नै सर्कलमा घुमेर वचनलाई एन्ड गर्छ। त्यसले के हुन्छ? मानिसको जीवनमा छुटकारा आउँदैन। येशूले भन्नुभयो, सत्य तिमीले जान्नेछौ, सत्यले छुटकारा गर्छ। वचन तिमीले जान्नेछौ, वचनले तिमीलाई स्वतन्त्र गर्छ। त्यही हो नि त भनेको। तर यहाँ वचन दिनुको ठाउँमा आफ्नो अनुभव मात्र दिएर त हुँदैन। त्यसकारण जहिले पनि हाम्रो प्लेटफर्म चाहिँ वचनको लागि हुनुपर्छ, अदरवाइज त्यसले उन्नति गराउँदैन। अनि आजकल मान्छेहरूलाई पनि वचन सुन्न सिक्न खास इन्ट्रेस्ट हुँदैन, अनुभव सुन्न खुब इन्ट्रेस्ट हुन्छ। ओहो, यो व्यक्ति त त्यो देशमा गएर यस्तो गर्यो रे, यो व्यक्तिले त यति दुःख उठायो रे, यो व्यक्तिले त यस्तो यस्तो काम गरेर यतिलाई निको पार्यो रे। ओहो, त्यो सुन्ने बेलामा सबैको कान ठाडो हुन्छ। अनि त्यो सुन्ने बेलामा चाहिँ निन्द्रा लागेका व्यक्ति पनि झसङ्ग बिउजिन्छन्। तर एकदमै सलिड टिचिङ, बाइबलले जहिले पनि सलिड परिपक्व खानाको विषयमा कुरा गर्छ, आत्मिक खाना। त्यो सुन्ने बेलामा धेरै निदाइ पठाउँछ। युटिकस निदाएर खस्यो पावलले प्रचार गरेको बेलामा। अब पावलले त जरुर आफ्नो अनुभव त बोलेन, ऊ त ख्रिस्टको प्रचार गर्ने व्यक्ति थियो। अनि त्यहाँ ख्रिस्टको प्रचार एउटा बिब्लिकल टिचिङ आइरहेको बेलामा निदाएर लड्यो। त्यहाँ पावलले चाहिँ मैले यति दुःख भोगेँ, मैले यस्तो गरेँ भनेर भनेको यो व्यक्ति पनि लड्ने थिएन। सो धेरै व्यक्तिहरू आज यसका मण्डलीमा सुत्छन् किन उनीहरूलाई वचनप्रति प्यास छैन। अनि दोस्रो कुरा चाहिँ जुन मण्डलीमा धेरै विश्वासीहरू निदाउँछन्, यो बुझ्नुहोस् कि त्यहाँ चाहिँ प्योर वचन प्रचार हुँदैछ। जहाँ साँचो वचन प्रचार हुन्छ मान्छेलाई इन्ट्रेस्ट नै हुँदैन, बहुत कम हुन्छ त्यसलाई कान खोलेर सुन्ने। सो हाम्रो पुलपिट, हाम्रो प्लेटफर्म चाहिँ गलत कुराको लागि प्रयोग गर्न दिनु हुँदैन। ओके। र जो ख्रिस्टको विरोधमा छ उसलाई हामीले, जो ख्रिस्टको शिक्षाको विरोधमा छ या त्यसलाई बङ्ग्याउँछ उसलाई हामीले उत्साह पनि दिनु हुँदैन। नो, यो गलत हो। ख्रिस्ट नै हुनुहुन्छ, उहाँलाई हामी केहीसँग तुलना गर्न सक्दैनौँ। ओके। नम्रतामा तपाईँले र मैले आफैलाई झुटो शिक्षाको संस्थाबाट, त्यो एसोसिएसनबाट अलग गर्नुपर्छ। अब झगडा गरेर त्यहाँनिर फाइट गरेर मुक्कामुक्की गरेर या त म भनेर होइन, तर एकदम पोलाइटली हामीले के गर्नुपर्छ? यो प्रकारको समूहबाट आफैलाई अलग राख्नुपर्छ। यो एसोसिएसन हो झुटो शिक्षाको। यो एसोसिएसनबाट यदि हामी अलग भएनौँ भने अन्तिममा तपाईँ त्यस्तै बन्नुहुन्छ। ओके। त्यही अघि मैले दिएको उदाहरण थियो, धेरै अगुवाहरू यस्तै बन्नु कारण उनीहरूले अलग गर्न सकेनन्। त्यस कारण तपाईँको मण्डलीमा, आज जुन मण्डलीमा तपाईँ बिलङ गर्नुहुन्छ त्यहाँ तपाईँलाई के सिकाइँदैछ त्योमा तपाईँ चनाखो हुनुपर्छ। इफ योर लिडर, योर पास्टर इज टिचिङ यु रङ टिचिङ, देन यु सुड अवेयर। तपाईँले त्यसलाई त्यो प्रति होसियार हुनैपर्छ। त्यही हो मार्टिन लुथरले गरेको पनि। मण्डलीमा गलत कुरा सिकाइयो, सिकाउने व्यक्ति त को? पोप, प्रिस्ट, ठुलो व्यक्ति। पोपलाई राजा भन्दा पनि ठुलो दर्जामा राखिन्छ, तर सिकाइएको कुरा के छ? गलत छ। त्यसकारण मार्टिन लुथरले भन्यो तपाईँको शिक्षा गलत छ। उनले 95वटा बुँदा बनाएर लेखे अनि उनले प्रोटेस्ट गरे। त्यसैले जहिले पनि गलत हुँदाखेरि चाहिँ हामीले, अब गलत भन्नाले तरिकाहरू गलत हुँदाखेरि त्यसलाई हामीले ठुलो मान्दैनौँ, तर वचनलाई गलत रीतिले व्याख्या गर्ने व्यक्ति त्यो पनि अब अन्जानीमा गरेको छ भने द्याट्स ओके, उसले पनि सिक्दैछ। तर जानेर बुझेर सिद्धान्तलाई नै मोड्यो भने चाहिँ त्यसलाई हामीले कदापि सहनु हुँदैन। चाहे तपाईँको आफ्नै पास्टर किन नहोस्, तपाईँले भन्नुपर्छ यो गलत हो, वचनले त यस्तो सिकाउँदैछ, यो भन्ने हिम्मत हुनुपर्छ। तर मैले फेरि पनि भने कतिवटा कुरा जो समय र परिस्थिति अनुसार पास्टरले या तपाईँको अगुवाले कुनै तरिकाहरू चेन्ज गर्न सक्छ, त्यसमा केही फरक छैन। तर सिद्धान्तलाई मोड्ने या अब बाइबलले त्रिएक परमेश्वरको कुरा गर्छ तर अब त्रिएक परमेश्वर नै छैन भन्ने प्रकारको कुरा, त्यस्तो कुरा आयो भने चाहिँ त्यसमा होसियार हुनुपर्छ। सो म आशा गर्छु आजको क्लासबाट परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।